Hello guys, welcome back to my channel. It's me, your support. I'm Hani. Very good. Swagat sa mga mini vlog ma. Aaj usay hami very good. Kung nukula yun is kiray chum baira. Anta ay lisi mo to party ko suru gari na baat mo video banay na direct para illustration ng baira bona ko. Aaj usay hami. Inda gar gawa ko kung nukula yun actually hami lotus temple din jane mandi. Lotus temple din mandi ko baira band bacha ay. Anta inda gar pugyan mandi ng sukriya chum. किनभने हामीलाई दुइटा ठाउँ पुग्नु गरी भएको थियो नि त हामीले फोटोसन हुँदैछ भनेको अन्त मैले चाहिँ क्लिक गरिसकेर म चाहिँ दसरी भिडियो बनाइरहेको थिएँ अब म कस्तो क्राउड भएको किनभने मन्डेको मैले त्यो जस्तो बन्द भएर चाहिँ नि त पाएको सेकेन्डमा भयो अनि सबै इन्डियामा आएर क्या यस्तो मतलब मान्छे यति ज्यादा थियो कि पुरा भिड थियो अन्त हामी चाहिँ रेस्ट गऱ्यौँ बस्यौँ अनि यताउता घुमेर म त लास्टमा पर पुगेको हो नि त हामी चाहिँ अन्त थ्याङ्क यू सो मच गाइज यु आर सो हियर गिभिङ मी सो मच अफ लभ थ्याङ्क यू सो मच किप सपोर्टिङ मी है धेरै धेरै धन्यवाद हिजो इन्डियन गेट हो अन्त हेर्नु अहिले सास परेको मैले क्लिक गरेको थिएँ कस्तो राम्रो राम्रो सनसेटको कस्तो राम्रो भ्यू भएको के तपाईँहरू देखाउनु मन लागेको थियो त्यही भएर मैले देखाएको कस्तो लाग्यो भनिदिनु होला है अन्त एकदमै दामी थियो जग्गा एकदमै राम्रो छ एकदमै ठुलो छ है हामी त बेसी पनि घुमेनौँ होला किनभने गर्मी पनि छ होइन यहाँ दिल्लीमा अन्त फेरि ठुलो छ नि त अनि घुम्नु पनि सकिनँ मैले अलिकति थाकेको पनि थियो अनि यतिकै वेट गऱ्यौँ बेलुकाको भ्यूको लागि वेट गऱ्यौँ त्यस्तो राम्रो सनसेटमा धेरै रिल्स बनाइदिउँ है अन्त फोटो धेरै क्लिक गऱ्यौँ अन्त एउटा यही देखाउनुको लागि तपाईँहरूको वेट गरेको थिएँ तपाईँहरूको लागि मैले वेट गरेको थिएँ अब सरी होइन यस्तो सुन्दर के यस्तो राम्रो देखेको थियो अन्त के भन्न चाहन्छु मेरो भ्लग यति नै हो बाई गाइस थ्याङ्क यू सो मच फर वाचिङ किप सपोर्टिङ मी किप लभिङ मी Thank you so much. Bye-bye. Love you all.